하나님. 나만 Thank you.
मान्छे पकाइदिन्न बाबाले दुध दुनु भयो म र रामे दुध पुर्याउन जान्छौँ ल हुन्छ चिया खाऊ अनि दुध पुर्याउनु कसको सुन त्यसको दुध पुऱ्याउन जान्छ कहिले आइपुगेन ए आइपुग्यो तिमीहरू यति ढिलोसम्म कता गएको थियो पारी डाँडा त्यहाँ काकाको छोरालाई भेटेथ्यौँ गफ गर्दा कतै ढिलो भयो भोलि समयमै आउँछ दुध लिएर चेक गरौँ दुध त हिजोको भन्दा आजको पातल ए हिजोको भन्दा आज अलिक पातलै छ त होइन गाईले नै यस्तै दिएको ए गाईले नै यस्तै दिनु एक महिनाको पैसा लगेर बाह्रै भयो नि आमालाई दुध चाहिँ भोलिदेखि अलिक बाक्लै ल्याउनु नि आमा किन बाक्लो लानुहोस् एक हप्ताको पैसा अनि के भन्नु कसरी दुध त पातल छ भन्नुहुन्छ त ल बालाइदिनु भएको बालै गरे भन न बा पसलेको अङ्कल त दुध पातलो छ भन्नुहुन्छ के भन्छु यो पसले दुध त त्यस्तो बाक्लो सेतो रङ्ग दिइरहेछ त पसले गरि आएर खराब भयो जस्तो छ म भोलि गएर त्यससँग कुरा गराउँला तिमीहरू आमालाई भनेर भात खाएर स्कुल जाऊ आमा भोक लागिसकेर भात पस्किदिनु न भात त पस्किन्छ अलिकति दही छ त्यो पचाउनु पऱ्यो त्यो ठेकी र अनि पानीहरू घरमा पनि सबैजना बिहान आउनेदेखि खाने मात्रै छन् कोही काम गर्ने छैनन् जे काम पनि मैले गर्नुपर्छ ल अब भात खान आउने सबैजना होइन हो यो जेठी बहिनी कति कचकच गरेको छोरा छोरी भने खालि कुकुर र बिरालो चल्छन् ऊ भने गाई मात्र छुन्छन् तिम्रो अरू केही काम छैन हो छिटो भात पस्किँदै मलाई खेतमा जान ढिला भयो ल हतार गरेको पाक्दैछ नि छिटो ए चमेली ल बाह्र भात खाना दिएर आऊ अनि यो पानी पनि गरिदिनु ल लगेर जाऊ अनि भाइहरूलाई पनि बोलाउ स्कुल जानु ढिला भइसक्यो ल तिमी पनि खाऊ स्कुल जानु ढिला भइसक्यो ल आमा रक्सीलाई पनि दिनु न होइन यो कति रक्सी रक्सी भन्छ अनि खाइसकेपछि रोक्ने खाना दिउँला नि होइन रक्सीलाई पनि अहिले दिनु ल चेताहरू यत्रो वर्ष भइसक्यो हामी पुरै घरमा बसेको हामीलाई सहयोग पनि गर्छ सुरक्षा पनि गर्छ दिउँ न चिप लागेको छ स्कुल जानु ढिला भइसक्यो अहिले एकछिन दिन्छु छोरी यो यो उठाएर लग त म खेतमा जानु पर्यो खै त हो मेरो हलो एक पदालो राम्ररी बस्नु है हुन्छ हुन्छ कुकुर र बिरालोलाई पनि खाजा दिनु कुखुरालाई पनि दाना दिनु राम्रोसँग गाईलाई गाईलाई घाँस दिनु रक्त
कि राम्रोसँग बस्नु है, घरको ख्याल गर्नु, आमासँगै बस्नु, काहीँ पनि नजानु ल। अब डान्स ग्रुपको बच्चा जो जसले ड्रामामा पार्ट लिएको छ उस्तै उस्तै एक एकजनाले अगाडि आएर तिमीहरूलाई यो ड्रामामा पार्ट लिएर कस्तो फिल भयो, के तिमीहरूको फर्स्ट एक्सपिरियन्स सेयर गर्ने ल। मलाई यो ड्रामा गरेर धेरै रमाइलो लाग्यो। नमस्ते, मेरो नाम भावना प्रधान हो। नमस्ते, मेरो नाम निशा शर्मा हो। अघि अब हामीले ड्रामा कम्पिटिसन ड्रामा गरेको थियौँ डाफे ग्रुपबाट, हामीलाई धेरै खुसी लाग्यो। उहाँहरूले अब हाम्रो फर्स्ट टाइम हो ड्रामा, अब एकचोटिकोमा उहाँहरूले ड्रामा गर्दाखेरि हामीलाई धेरै खुसी लाग्यो। अब धेरै कमी कमजोरी त भइहाल्छ, अब सानो बच्चाहरू छन्, अब यही कमी कमजोरीबाट त अब अगाडि बढ्ने हो। त्यही पनि उनीहरूले होइन तिन दिनमा सिकेर एकदम धेरै खुसी। अब अझै अब हामी नेटतिर वान विकमा एकचोटि ड्रामा अब हामी गर्छौँ सबै ग्रुप मिसाएर। What was the first reaction when you shared about the concept of play with the kids? Actually, one word I mean, ekdam dherai rahal bhayo. Malai ta ke bhayo hola tara ekdam paila dekhi malai ta excited bhayera thiyo. Kino unko suggestions for the sir aba bhanu parda aba sabai bachha le aba agadi agadi ko drama pani ramre gardai jaun aba euta euta themes huncha themes pani aba sabai jana bichare gara gara सबजना मिलेर एकदम राम्रो हुन्छ।